Hello everyone, welcome to Nepal Online School. यहाँ सम्पूर्णले नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा स्वागत छ। हामी नेपाल राष्ट्र बैंक लेभल 4 को तयारीको क्रममा रहेका छौं। यसै क्रममा हाम्रो सिलेबससँग आधारित रहेर हामीले चाहिँ कम्प्युटर खण्ड अन्तर्गतको MCQहरु हेरिरहेका छौं है। र MCQ पार्ट 2 मा पनि यहाँलाई स्वागत गर्दै पार्ट 2 मा समेटेका विभिन्न प्रश्नोत्तरहरु चाहिँ आजको यो भिडियोमा हामी हेर्ने छौं। त्यसैले अब आउनुहोस् आजको प्रश्नोत्तरतर्फ लागौं। पहिलो प्रश्न रहेको छ, which generation of the computer was made of transistor? कुन चाहिँ जेनेरेसनको कम्प्युटर ट्रान्जिस्टरबाट बनेको थियो है? अप्सन ए फर्स्ट, अप्सन बी सेकेन्ड, अप्सन सी थर्ड र अप्सन डी फोर्थ। यसको राइट आन्सर भनेको अप्सन बी सेकेन्ड जेनेरेसनको कम्प्युटर ट्रान्जिस्टरबाट बनेको थियो है। यसैगरी दोस्रो प्रश्न, which American computer company is called Big Blue? कुन चाहिँ अमेरिकन कम्प्युटर कम्पनीलाई चाहिँ बिग ब्लू भनेर चाहिँ भनिन्छ भनेको छ? अप्सन ए माइक्रोसफ्ट, अप्सन बी कम्प्याक्ट, अप्सन सी IBM, अप्सन डी ट्यान्डी 7 यसको राइट आन्सर अप्सन नम्बर सी IBM लाई चाहिँ बिग ब्लू भनेर भनिन्छ। अब यसैगरी तेस्रो प्रश्न, इन अ सुपरमार्केट which of the following will be used in its computerized system? अप्सन ए पेन, अप्सन बी बार कोड रिडर, अप्सन सी पेन्सिल र अप्सन डी नन अफ द एबोभ। सुपरमार्केटमा निम्नमध्ये कुन चाहिँ कम्प्युटराइज सिस्टममा प्रयोग हुनेछ रहेको छ हैन? अब यसको चाहिँ राइट आन्सर कुन हो त, अथवा कुन चाहिँ प्रयोग हुन्छ त भन्दाखेरि बार कोड रिडर अप्सन बी है। अब 4 नम्बरको क्वेशन्स रहेको छ, द फर्स्ट कम्प्युटर इन्ट्रोड्युस इन नेपाल वाज? अप्सन ए IBM 1400, अप्सन बी IBM 1401, अप्सन सी ICT 1401 र अप्सन डी ICT 1402 है। अब यसको राइट आन्सर भनेको अप्सन नम्बर बी हो। अप्सन बी मा चाहिँ IBM 1401 चाहिँ नेपालमा पहिलो पटक कम्प्युटर इन्ट्रोड्युस गरेको थियो है। अब 5 नम्बरको प्रश्न रहेको छ, अपरेटिङ सिस्टम इज अ? अप्सन ए एप्लिकेसन सफ्टवेयर, अप्सन बी कम्प्युटर ल्याङ्ग्वेज, अप्सन सी एप्लिकेसन हार्डवेयर र अप्सन डी सिस्टम सफ्टवेयर। अपरेटिङ सिस्टम भनेको चाहिँ के हो भन्दाखेरि अब यसको राइट आन्सर भनेको चाहिँ सिस्टम सफ्टवेयर हो है, अप्सन डी। अब यसपछि 6 नम्बरको प्रश्न, रनिङ कम्प्युटर विदाउट अपरेटिङ सिस्टम इज? अप्सन ए इम्पोसिबल, अप्सन बी समटाइम पोसिबल, अप्सन सी पोसिबल, अप्सन डी नन। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए इम्पोसिबल है, जुन चाहिँ विदाउट अपरेटिङ सिस्टम इम्पोसिबल रहेको छ रनिङ कम्प्युटर। अब यसपछि 7 नम्बरको प्रश्न छ, गो टु द बिगिनिङ अफ द डकुमेन्ट डट कमान्ड क्यान बी युज्ड? अप्सन ए कन्ट्रोल प्लस होम, अप्सन बी अल्ट्रा प्लस होम, अप्सन सी कन्ट्रोल प्लस एन्ड र अप्सन डी कन्ट्रोल प्लस डिलिट। यसको राइट आन्सर भनेको चाहिँ अब यसको राइट आन्सर रहेको छ अप्सन ए कन्ट्रोल प्लस होम है। त हामी डकुमेन्ट्सको सुरुमा जानको लागि चाहिँ कन्ट्रोल प्लस होम कमान्ड चाहिँ युज गर्न सक्छौं। अब 8 नम्बरको प्रश्न छ, टु गेट अल क्यापिटल लेटर व्हाइल टाइपिङ वी हेभ टु? अप्सन ए कीप कन्ट्रोल बटन प्रेस, अप्सन बी कीप क्याप्स लक अन, अप्सन सी कीप क्याप्स लक अफ र अप्सन डी नन अफ द एबोभ है। त यसको राइट आन्सर भनेको अप्सन बी कीप क्याप्स लक अन। हामी क्याप्स लक अन गर्छौं भने चाहिँ के हुन्छ त, सबै लेटरहरु चाहिँ क्यापिटल हुन्छ है। अब 9 नम्बरको प्रश्न छ, टाइप म्याटर डकुमेन्ट्स इज टु बी सेभड इन? अप्सन ए फाइल, अप्सन बी फोल्डर, अप्सन सी हार्ड डिस्क र अप्सन डी CD रोम। अब यसको राइट आन्सर रहेको छ अप्सन ए फाइल। यसैगरी 10 नम्बरको क्वेशन्स रहेको छ, टु गो टु द एन्ड अफ द डकुमेन्ट्स डट कमान्ड क्यान बी युज? अप्सन ए कन्ट्रोल प्लस होम है, अप्सन बी अल्ट्रा प्लस होम, अप्सन सी कन्ट्रोल प्लस एन्ड र अप्सन डी कन्ट्रोल प्लस डिलिट रहेको छ। अब यसको चाहिँ हामी कुनै पनि डकुमेन्ट्सको एन्डमा जानको लागि चाहिँ कुन कमान्ड्स युज गर्छौं भन्दाखेरि अप्सन सी कन्ट्रोल प्लस एन्ड युज गर्छौं। अब 11 नम्बरको प्रश्न है। 11 नम्बरको प्रश्न के छ भने, फोल्डर मे कन्टेन? अप्सन ए फाइल एन्ड सब फोल्डर्स, अप्सन बी ओन्ली फाइल्स, अप्सन सी ओन्ली सब फोल्डर्स र अप्सन डी नन अफ द एबोभ।
यसको राइट आन्सर रहेको छ अप्सन ए फाइल्स एन्ड फोल्डर्स चाहिँ समावेश हुन सक्छ फोल्डर्समा है। अब यसपछि 12 नम्बरको प्रश्न हेरौँ। यसमा चाहिँ के छ भने टु कपी सेलेक्टेड म्याटर फ्रम वान प्लेस टु एनदर डटेड की अप्सन मे बी युज। अप्सन ए कन्ट्रोल प्लस एस, अप्सन बी कन्ट्रोल प्लस बी, अप्सन सी कन्ट्रोल प्लस बी र अप्सन डी कन्ट्रोल प्लस सी है त। हामी कुनै पनि म्याटरहरू एक ठाउँबाट अर्को ठाउँमा चाहिँ कपी गर्नको लागि चाहिँ कुन की अप्सन चाहिँ युज गर्छौँ त भन्दाखेरि यसको राइट आन्सर कन्ट्रोल प्लस सी है त। हामी कपी गर्नको लागि चाहिँ कन्ट्रोल प्लस सी की अप्सन युज गर्छौँ। अब 13 नम्बरको प्रश्न FAT स्ट्यान्ड्स फर अप्सन ए फाइल फर अल टाइप, अप्सन बी फर्म्याट अल ट्याब सेटिङ, अप्सन सी फाइल अलोकेसन टेबल र अप्सन डी फाइल एट्रिब्युट्स टाइप। अब यसको राइट आन्सर रहेको छ 13 नम्बरको प्रश्नको चाहिँ अप्सन सी फाइल अलोकेसन टेबल रहेको छ है। अब 14 नम्बरको प्रश्न टु मुभ टु द बटन अफ अ डकुमेन्ट प्रेस अप्सन ए एन्ड की, अप्सन बी होम की, अप्सन सी अल्ट प्लस एन्ड की र अप्सन डी कन्ट्रोल प्लस एन्ड की। यसको राइट आन्सर रहेको छ अप्सन डी कन्ट्रोल की प्लस एन्ड की रहेको छ है। अब 15 नम्बरको प्रश्न हेरौँ। MS वर्ड इज अ डट सफ्टवेयर। अप्सन ए सिस्टम, अप्सन बी एप्लिकेसन, अप्सन सी युटिलिटी एन्ड अप्सन डी गेम। अब यसको राइट आन्सर रहेको छ MS वर्ड इज अ एप्लिकेसन सफ्टवेयर अप्सन बी। अब 16 नम्बरको प्रश्न विच वान अफ फलोइङ इज नट फाउन्ड इन MS वर्ड। अप्सन ए टेबल, अप्सन बी फन्ट, अप्सन सी फर्मुला बार एन्ड अप्सन डी बुलेट। अब यसको राइट आन्सर अप्सन सी फर्मुला बार जुन चाहिँ हामी MS वर्डमा फेला पार्न सक्दैनौँ है। अब यसपछि 17 नम्बरको प्रश्न छ बोर्डर्स क्यान बी अप्लाइड टु अप्सन ए इमेज, अप्सन बी प्याराग्राफ, अप्सन सी टेक्स्ट बुक र अप्सन डी अल अफ द एबोभ। अब यसको राइट आन्सर भनेको अप्सन डी अल अफ द एबोभ रहेको छ। यानि कि इमेज, प्याराग्राफ, टेक्स्ट बुक सबैको लागि चाहिँ बोर्डर हामी लागू गर्छौँ है, एप्लाइड गर्न सक्छौँ। अब यसपछि 18 नम्बरको प्रश्न छ विच अफ द फलोइङ इज नट अ टाइप अफ पेज मार्जिन। अप्सन ए लेफ्ट, अप्सन बी राइट, अप्सन सी सेन्टर एन्ड अप्सन डी टप। अब यसको राइट आन्सर हो अप्सन नम्बर सी सेन्टर, जुन चाहिँ दिएको मध्ये कुन चाहिँ पेज मार्जिनको प्रकार होइन भनिरहेको छ है, त्यही भएर यो सेन्टर अप्सन सी राइट आन्सर। अब 19 नम्बरको प्रश्न छ इन MS वर्ड MS स्ट्यान्ड्स फर अप्सन ए मास्टर सर्भर, अप्सन बी माइक्रोसफ्ट, अप्सन सी माइक्रो सर्भिस र अप्सन डी मेगा सिरिज। यसको राइट आन्सर रहेको छ अप्सन बी माइक्रोसफ्ट। अब 20 नम्बरको प्रश्न डट स्टोर्स द टेक्स्ट पिक्चर ग्राफिक फर टेम्पोरली। अप्सन ए हार्ड सर्भर, अप्सन बी माइक्रो सर्भर, अप्सन सी क्लिपबोर्ड एन्ड अप्सन डी पेन ड्राइभ। अब यसको राइट आन्सर रहेको छ हामी अस्थायी रूपमा चाहिँ पिक्चर्स टेक्स्टहरूलाई चाहिँ कहाँ स्टोर गर्छौँ भन्दाखेरि क्लिपबोर्ड अप्सन सी है। अब 21 नम्बरको प्रश्न छ विच अफ द फलोइङ इज नट अपरेटिङ सिस्टम। दिएको मध्ये कुन चाहिँ अपरेटिङ सिस्टम होइन। अप्सन ए विन्डोज 95, अप्सन बी विन्डोज 96, अप्सन सी विन्डोज 98 एन्ड अप्सन डी विन्डोज 2000। राइट आन्सर रहेको छ अप्सन बी विन्डोज 96। अब 22 नम्बरको क्वेसन है डट प्लेज एज इन्टरफेस बिट्विन युजर एन्ड कम्प्युटर हार्डवेयर। अप्सन ए माउस, अप्सन बी किबोर्ड, अप्सन सी अपरेटिङ सिस्टम एन्ड अप्सन डी इन्टरनेट। अब यसको राइट आन्सर भनेको अपरेटिङ सिस्टम अप्सन सी। अनि 23 नम्बरको प्रश्न छ विच अफ द फलोइङ इज नट अ कम्प्युटर ल्याङ्ग्वेज। तल दिएका मध्ये कुन चाहिँ कम्प्युटर ल्याङ्ग्वेज होइन त। अप्सन ए C++, अप्सन बी लोटस 1 2 3, अप्सन सी ओराकल, अप्सन डी माइक्रोसफ्ट। र यसको राइट आन्सर रहेको छ अप्सन डी माइक्रोसफ्ट। अब 24 नम्बरको प्रश्न है त डबल क्लिक अफ माउस इज युज टु। अप्सन ए क्लोज फाइल फोल्डर्स, अप्सन बी ओपन फाइल फोल्डर, अप्सन सी रिमुभ फाइल फोल्डर एन्ड अप्सन डी डिलिट फाइल फोल्डर है त। हामी माउसमा चाहिँ डबल क्लिक के को लागि चाहिँ गर्छौँ त है। अब यो चाहिँ के को लागि गर्छौँ त भन्दाखेरि हामी
फाइलहरु खोल्न अथवा फोल्डरहरु खोल्नको लागि चाहिँ गर्छौं त्यसैले अप्सन बी ओपन फाइल फोल्डर हाम्रो राइट आन्सर हो 25 नम्बरको प्रश्न छ ब्याकग्राउन्ड स्क्रिन अफ विन्डोज इज कल्ड एज अप्सन ए डेस्कटप अप्सन बी विन्डोज इन्भाइरोमेन्ट अप्सन सी विन्डोज एप्लिकेसन एन्ड अप्सन डी नन अफ दिज अब यसको राइट आन्सर रहेको छ र यसको राइट आन्सर भनेको चाहिँ अप्सन ए डेस्कटप रहेको छ है अब 26 नम्बरको प्रश्न व्हिच ट्याब इज नट अवेलेबल अन लेफ्ट प्यानल व्हेन यु ओपन अ प्रेजेन्टेसन अप्सन ए आउटलाइन अप्सन बी स्लाइड्स अप्सन सी नोट्स एन्ड अप्सन डी अल अफ दि एबोभ को राइट आन्सर भनेको चाहिँ नोट्स रहेको छ अप्सन सी है अब 27 नम्बरको प्रश्न व्हिच अफ द फलोइङ सेक्सन डज नट एक्जिस्ट इन अ स्लाइड लेआउट अप्सन ए टाइटल्स अप्सन बी लिड्स अप्सन सी चार्ट्स रहेको छ एन्ड अप्सन डी एनिमेसन रहेको छ है राइट आन्सर भनेको छ अप्सन डी एनिमेसन रहेको छ 28 नम्बरको प्रश्न पावर पोइन्ट प्रेजेन्टेसन आर वाइडली युज्ड एज अप्सन ए नोट आउटलाइन्स फर टिचर्स अप्सन बी प्रोजेक्ट प्रेजेन्टेसन बाई स्टुडेन्ट्स अप्सन सी कम्युनिकेसन अफ प्लानिङ एन्ड अप्सन डी अल अफ दि एबोभ यसको राइट आन्सर भनेको चाहिँ अल अफ दि एबोभ रहेको छ है त हामी पावर पोइन्ट भनेको चाहिँ के को लागि युज गर्छौं त भन्दाखेरि अप्सन ए को नोट आउटलाइन्स फर टिचर्सको लागि पनि युज गर्छौं हैन त्यसपछि भनेको प्रोजेक्ट प्रेजेन्टेसन बाई स्टुडेन्ट्स त्यसैगरी कम्युनिकेसन अफ प्लानिङको लागि पनि हामी प्रयोग गर्न सक्छौं त्यसैले अप्सन डी अल अफ दि एबोभ भयो अब यसैगरी 29 नम्बरको प्रश्न रहेको छ यहाँ चाहिँ के छ भने अ न्यू प्रेजेन्टेसन क्यान बी क्रिएटेड फ्रम अप्सन ए ब्ल्याङ्क प्रेजेन्टेसन अप्सन बी फ्रम एक्जिस्टिङ प्रेजेन्टेसन एन्ड अप्सन सी फ्रम डिजाइन टेम्प्लेट एन्ड अप्सन डी अल अफ दि एबोभ रहेको छ है त अब हामी नयाँ प्रेजेन्टेसनको लागि चाहिँ कहाँबाट बनाउँछौँ भन्दाखेरि यसको राइट आन्सर भनेको चाहिँ कहाँबाट बनाउँछौँ यो माथिको सबैबाट बनाउन सक्छौँ है त्यसैले अप्सन नम्बर डी अल अफ दि एबोभ त्यसैगरी 30 नम्बरको अन्तिम प्रश्न है यो भिडियोको इन विच मेन्यु क्यान यु फाइन्ड फिचर्स लाइक स्लाइड डिजाइन हैन स्लाइड लेआउट आदि चाहिँ हामीले कुन चाहिँ फिचर्स युज गर्न सक्छौँ है त कुन चाहिँ मेन्यु युज गर्न सक्छौँ यी फिचर्सहरूको लागि भन्दा अब अप्सनहरू सुरुमा अप्सन ए इन्सर्ट अप्सन बी फर्म्याट मेन्यु अप्सन सी टुल्स मेन्यु एन्ड अप्सन डी स्लाइड सो मेन्यु यसको राइट आन्सर भनेको चाहिँ कुन हो फर्म्याट मेन्यु चाहिँ हामी युज गर्छौँ जुन चाहिँ फिचर्सहरू खोज्नका लागि है त स्लाइड डिजाइन स्लाइड लेआउट आदि इत्यादि फिचर्सको लागि यो भयो हामीले हेरेको अन्तिम प्रश्न है त हामीले चाहिँ फर्म्याट मेन्युमा चाहिँ स्लाइड डिजाइन स्लाइड लेआउट फिचर्सहरू चाहिँ फेला पार्न सक्छौँ र 30वटा प्रश्नोत्तरहरू हेरिसकेका छौँ कम्प्युटरको लागि हामीले एमसीक्यूहरू यो पार्ट 2 मा रहेर र पार्ट 3 मा पनि हामी विभिन्न अन्य एमसीक्यूहरू लिएर उपस्थित हुनेछौँ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हवस् त नमस्ते।